सङ्घीय संसदका दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाले दुई पटक पारित गरेको नेपाल नागरिकता ऐन दुई हजार त्रिसठीलाई संशोधन गर्न बनेको विधेयक निर्धारित समयभित्र प्रमाणीकरण हुन सकेन संविधान बमोजिम राष्ट्रपति विद्यादेवी भण्डारीले असोज चार गते मङ्गलबार राति बाह्र बजेभित्र विधेयक प्रमाणीकरण गर्नुपर्नेमा प्रमाणीकरण नभएको हो यद्यपि राष्ट्रपति कार्यालयले प्रमाणीकरण नगर्नुको कारणबारे औपचारिक रूपमा भने केही जानकारी दिएको छैन नेपालको संविधानको धारा एक सय तेह्र बमोजिम दोस्रो पटक संसदले पारित गरेर पठाएको कुनै पनि विधेयक राष्ट्रपतिले पन्ध्र दिनभित्र प्रमाणीकरण गरिसक्नुपर्ने व्यवस्था रहेको छ सङ्घीय संसदले नेपाल नागरिकता ऐन संशोधन विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालयमा गत भदौ बिस गते सोमबार पठाएको थियो राष्ट्रपतिले संविधान बमोजिम सङ्घीय संसदबाट पुनः विचार हुन आवश्यक देखिएको उल्लेख गर्दै आठ बुदासहित साउन उन्तिस गते संसदमा फिर्ता पठाएकी थिइन् पेशपछि संसदका दुवै दो सदनले दोस्रो पटक पनि विधेयकलाई जस्ताको तस्तै पारित गरेको थियो संविधानमा राष्ट्रपतिले कुनै विधेयक सन्देशसहित फिर्ता गरेमा त्यस्तो विधेयकमाथि दुवै सदनले पुनः विचार गरी त्यस्तो विधेयक प्रस्तुत रूपमा वा संशोधनसहित पारित गरी पुनः पेश गरेमा त्यसरी पेश भएको पन्ध्र दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्ने व्यवस्था रहेको छ संवैधानिक व्यवस्थाअनुसार एकपटक पुनविचारका लागि फिर्ता पठाएको विधेयक पुनः पारित भई पेश भएमा पन्ध्र दिनभित्र प्रमाणीकरण गर्नुपर्ने व्यवस्था रहेको छ पुनः विचारका लागि आएको विधेयक पूर्ववत वा संशोधन गरेर अघि बढ्ने दुवै सुविधा संविधानले दिएको छ पहिलोपटक साउन पन्ध्र गते विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालयमा पठाइएको थियो उक्त विधेयकमा भएका केही व्यवस्थामा पुनः विचार गर्नुपर्ने भन्दै राष्ट्रपति भण्डारीले संसदतर्फ फिर्ता गरेकी थिइन् राष्ट्रपतिबाट फिर्ता आएपछि प्रतिनिधि सभाले भदौ चार गते विधेयक बहुमतका आधारमा जस्ताको तस्तै पारित गरेको थियो पारित मत मत विभाजन भएको थियो विभाजनमा बहुमतका आधारमा विधेयक भएको हो यस्तै राष्ट्रिय पारित गरेको थियो त्यसै गरी नागरिकता विधेयकका सन्दर्भमा अब आउन सक्ने सम्भावित परिणाम चार प्रकारका देखिन्छन् एक संविधानले नै पन्ध्र दिनभित्र राष्ट्रपतिबाट प्रमाणीकरण गर्नुपर्ने बाध्यकारी व्यवस्था गरेका कारण यसलाई स्वत प्रमाणीकरण भएको मान्ने दुई राष्ट्रपतिले औपचारिक रूपमा प्रमाणीकरण नै नगरेको हुनाले यो स्वत निष्क्रिय भएको मान्ने तीन स्वत निष्क्रिय भइसकेको शून्य अवस्थामा सरकारले अध्यादेश ल्याउने चार जन्मसिद्ध नागरिकका सन्तानले नागरिकता नपाएर दुखै पाए, पाए पनि मङ्सुरसम्म चुप लागेर बस्ने र नयाँ संसदबाट यसलाई अगाडि बढाउने नागरिकता सम्बन्धी कानुनका सन्दर्भमा अब यति नै चारवटा विकल्पहरू देखिन्छन् तर सरकार अध्यादेशको बाटोमा गयो भने सर्वोच्च अदालतमा मुद्दा पर्ने र यो थप गिजोलिने सम्भावना पनि उत्तिकै देखिन्छ यसअघि केपी ओली नेतृत्वको सरकारले पनि नागरिकता सम्बन्धी अध्यादेश ल्याएको थियो तर अदालतले त्यो अध्यादेश खारेज गरिदिएको नजिर छ यसरी संविधान अनुसार विधेयक दोस्रो पटक पनि प्रमाणीकरण हुन सकेन भने अर्कोतर्फ प्रतिनिधि सभाको चालु अधिवेशन पनि समाप्त भइसकेकाले अब यो विधेयक के हुन्छ भन्ने विषयमा आम नागरिक र राजनीतिक दलमा चासो बढेको छ चा।